nepalnews.com. News from Nepal, as it happens. विपक्षी दलहरूसँग आबद्ध विद्यार्थी संगठनहरूले पनि विभिन्न आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। एमाले समर्थित विद्यार्थी संगठन अनेरा सोबीको बागबजार स्थित कार्यालयमा बिहिबार बिहान भएको सात विद्यार्थी संगठनको बैठकले आन्दोलनका कार्यक्रम तय गरेको हो। बैठकपछि जानकारी दिँदै अनेरा सोबीका अध्यक्ष माधव ढुङ्गेले विरोधका कार्यक्रम तय गरिएको जानकारी दिए। यस प्रकरणको विषयवस्तु लिएर विद्यार्थी संगठनले त्यहाँ सम्बोधन गर्ने 8 गतेसम्म देशभर सबै विद्यार्थी संगठनहरूको संयुक्त बैठक जिल्ला स्तरमा राखेर निर्देशन दिने 9 गते प्रदर्शनी मार्गबाट संयुक्त विरोध र्याली सम्पन्न गर्ने र 11 गते देशभरका सबै सिडिओ कार्यालय अगाडि 1 घण्टा धरना यो अहिलेमा सरकारले गरेको प्रतिनिधित्वको धरना कार्यक्रम राख्ने महिला हिंसा र बलात्कारको विषयवस्तुलाई पनि र त्यसका अपराधीलाई कारवाही गर्ने विषयवस्तु पनि सँगै यही मुद्दासँग जोडेर लिएर जाने विषयका साथ हामीले आयोजन अन्य विद्यार्थी संगठनका प्रतिनिधिहरूले पनि सरकार विधि कानुनको उल्लङ्घन गर्दै सहमति बनाउनुको सट्टा बिगार्न लागेको भन्दै सरकार विरुद्धको आन्दोलनमा जानु परेको दावी गरेका छन्। अहिलेको ट्रान्जिसनल फेजलाई बढाएर जसले पनि सत्ता ल्याउनु खोज्ने सफलता खोज्नु खोज्ने र तपाईँ अहिलेसम्म हेर्नुभयो कुनै पनि कानुनी विधि र विधि र प्रक्रियालाई मिचेर तपाईँको जग्गा जस्तै तपाईँको जनताकोलाई धार सेक्ने गरी तपाईँको विभिन्न किसिमको निर्णयहरू गर्ने तपाईँको जुन चरित्र प्रवृत्ति देखियो त्यसको विरुद्धको आन्दोलन हो। सबैभन्दा बढी राष्ट्रघाती कामहरू गरेको छ, सबैभन्दा बढी मानवता विरोधी अपराधहरूलाई संरक्षण र सम्वर्धन गर्ने काम गरेको छ। त्यसले गर्दा उसले यो प्रकारले अधिनायकवादी सरकारलाई टिकाइराख्ने जुन प्रपञ्चको रूपमा यसलाई प्रयोग गरेको छ, हामी त्यसको विरोध गर्न चाहन्छौँ र राष्ट्रिय सहमति कायम गर्न चाहन्छौँ। नेपाली जनताको जनआन्दोलनको म्यान्डेट पनि राष्ट्रिय सहमति हो। त्यसले गर्दा राष्ट्रिय सहमतिको आधारले नयाँ संविधान सभाको निर्वाचन आवश्यक छ। नयाँ संविधान सभाको निर्वाचनबाट नयाँ संविधान बनाइसकेपछि एउटा कानुनी शासनको प्रत्याभूति जनतामा हुन्छ। त्यो प्रक्रियासम्म अगाडि बढ्नको लागि राजनैतिक पार्टीहरूलाई दबाब दिने उद्देश्य पनि हाम्रो यो बैठकको उद्देश्य हो। विद्यार्थी संगठनहरूले आफू आबद्ध पार्टीहरूले घोषणा गरेको विरोध कार्यक्रममा सशक्त उपस्थिति जनाउनुका साथै आफ्ना छुट्टै विरोधका कार्यक्रम पनि तयार गरेका छन्, जसमा जिल्ला प्रशासन कार्यालय घेराउदेखि विभिन्न विरोधका प्रदर्शनका कार्यक्रमहरू रहेका छन्। सात विद्यार्थी संगठन पनि आन्दोलनमा जाने निर्णय गरेको सम्बन्धी समाचार यति नै। nepalnews.com News from Nepal, as it happens.